किराँत जातिहरूको र किराँत मानेको धर्म किराँत धर्म र किराँत धर्म अन्तर्गतको संस्कारहरूमा जन्मपूर्वदेखि मृत्यु उपरान्तसम्मको कर्म संस्कारहरू हुन्छ र ती कर्म संस्कार मध्येमा सबभन्दा पहिलो गर्ने कर्म सापोक चोमेन जस्तो गर्भ पूजा भनेर भनिन्छ र त्यो प्राचीन कालदेखि जस्तो मानव सभ्यता अथवा सृष्टिकालदेखि नै जुन बेला संस्कारको आविष्कार हुँदै आयो जुन कालदेखि नै त्यो कर्महरू गर्दै आएका छन् र यो अनिवार्यता हो। सापोक चोमेन किन गरिन्छ? सापोक चोमेन गर्नुको वास्तविक उद्देश्य के हो त भन्दाखेरि जब विवाह हुन्छ, एउटा पुरुष र महिलाको विवाह हुन्छ, विवाह पश्चात उहाँहरूको अब केही समयपछि उनीहरूको एक आपसमा गर्भ असरण हुन्छ र गर्भ असरण भएपछि अब त्यतिखेर हामीले गर्ने जुन एउटा संस्कार कर्म हुन्छ र त्यो गरिने कर्म संस्कारको नामलाई सापोक चोमेन भनेर भनिन्छ र गर्भ पूजा। र यो पूजाको औचित्य के हो त भन्दाखेरि जति पनि गर्भ असरण भएका गर्भभित्रका शिशुलाई र उहाँको जुन माता बीचको उहाँहरूको एउटा स्वास्थ्य र उहाँहरूको जुन के अरे हरेक जीवनमा त्यस्ता अप्रिय घटनाबाट संरक्षण र सुरक्षाको लागि गर्नुपर्ने एउटा प्रचलन छ। सापोक चोमेन संस्कार कर्मको औचित्य भनेको शिशु र माताको जुन के अरे आमाको सुरक्षाको लागि गर्ने कुरा हुन् र उहाँहरूमा त्यस्तो नकारात्मक प्रभाव असर नपरोस् जस्तो एउटा त्यतिखेर केही पनि पर्दछ भन्दाखेरि कुनै पनि भूत प्रेत बक्सी बामती सिन्धीहरूले अलिक दुःख दिने जस्तो नराम्रो प्रभाव पर्ने अनि बच्चाहरू भित्रभित्र सुक्ने अनि अस्वस्थ हुने जस्ता कुराहरू हुने हुनाले त्यस्तोबाट प्रभाव नपरोस् भन्ना खातिरले उहाँहरूको निमित्त सापोक चोमेन कर्म गरिन्छ। सापोक चोमेन कर्म गर्दाखेरि हामीले जति पनि कुनै पनि एउटा शुद्ध पानी बगेको खोला ठाउँहरूमा जानुपर्छ या पँधेरो या कुनै पनि खोला खोल्सी भएको ठाउँमा गएर हामी एउटा साङ्बे बनाउँछौँ। साङ्बे बनाएर त्यहाँ एउटा गरिने देवताहरूको नाम चाहिँ अगङमा र पक्चानामा भनेर भनिन्छ अनि कुदामाङ अनि खन्जमा अनि पुङसामाङ भनेर जब 5 देवताको सेवा आराधना हुन्छ र त्यतिखेर अब उहाँहरूलाई त्यो नराम्रो चिजहरूलाई नराम्रोहरूलाई सिन्धे देसान मसाना भूत प्रेत बक्सी बामती सिन्धे हरूलाई चाहिँ हामीले शुद्ध हामीले खानेकुराहरू मिठाई लड्डु पकवानहरू गरेर शुद्ध फलारहरू बनाएर हामीले लासो राखेर अनि उहाँहरूलाई यो महिला फल्नीको जीव प्रात शरीरमा गर्भ असरण भएको छ। यो गर्भ असरण भएको यो शिशुलाई सुरक्षा होस्, त्यस्तो नकारात्मक प्रभाव नपरोस् र आमालाई पनि त्यस्तो नकारात्मक प्रभाव नपरोस्। र हाम्रो चाहिँ के छ भन्दाखेरि बच्चा पैदा हुँदाखेरि सुत्केरी हुँदाखेरि अब सवान पोनीले भनेर भनिन्छ त्यस्तो अवस्थामा यो सुगुत भन्छ त्यस्तो खालको कुनै पनि बच्चा पाउँदाखेरि मृत्यु भएको सिंह भएर हिँडेको हुन्छ भन्छ त्यो हावारीको लिन भएर बगेको हुन्छ त्यस्तोको जनको प्रभाव पर्यो भने उसलाई सिधै डाइरेक्ट असर पुर्याउँछ। त्यस्तो असर नपरोस् त्यस्तो खालको जन्जिकेरी नहोस् भन्न खातिरले सुगुत फङबात पनि त्यहाँ नपरोस् भनेर हामीले त्यतिखेर पुकारेर उहाँहरूलाई खानपिन दिएर धूप दीप सुगन्ध धूपहरू चढाएर हामीले उहाँलाई खानपिन गराएर हामीले गर्ने प्रचलन गरेका छौँ। त्यसपछि अनि त्यो शिशु अनि त्यहाँदेखि जस्तो आमालाई अनि त्यसरी संरक्षण गरेर उहाँहरूको एउटा अन्त्यमा अनि घरमा आएर युमा थेबा हिम्माङ गरिन्छ अनि युमा थेबा हिम्माङबाट गरिसकेपछि उहाँले माङ्गेना गरेर त्यसपछि भने त्यो सापोक चोमेनको एउटा पहिलो कार्यक्रम अन्त्य हुन्छ र उहाँहरू त्यसपछि शिशु भित्रको जुन के अरे घरभित्र रहेको शिशु एकदम राम्रो हुन्छ र उनीहरूको जुन के अरे आयुर्दा हुन्छ। उहाँहरू हरेक त्यस्तो खालको नकारात्मक प्रभाव हुँदैन
नकारात्मक जस्तो त्यसमा राम्रो पक्षले दुःख दिँदैन भन्ने हाम्रो जुन के अरे धार्मिक मान्यता पनि रहेछ र हामीले अनिवार्य त्यो कर्म संस्कारहरू गर्दै आएका छौँ र हिजो बीचमा भने हामी दार्शनिक दर्शनको अथवा धर्म दर्शनको अन्त्य पश्चात हामी एउटा विकृति रूप लिएको अवस्थामा हामी फेदाङमा यासाम्बाहरूबाट हामी कर्म गर्ने गर्थ्यौँ। त्यतिखेर त्यहाँ भाले काट्ने कुखुरा काट्ने अनि त्यहाँदेखि बुझाउने प्रचलनहरू त्यसो चलाएर आयो। त्यो चाहिँ एउटा विकृति रूप लिएर गएको हुनाले अब महापुरुष जस्तो महागुरु फाल्गुनन्द जस्तो यहाङ सोधुङले कान्दन माबु हाङ्सु जङ्घाङ महागुरु फाल्गुनन्द अवतरी महापुरुषहरूले धार्मिक दिव्य उपदेश दिनुभयो जसअनुसार हामीले धार्मिक कार्यमा हामीले यहाँ अहिले किराँत धर्म अन्तर्गत कर्म संस्कार गर्नु पर्दाखेरि त्यसरी हामी भोग बलि पूजालाई नगरेर हामी शुद्ध फलार धूप दीपले हामीले गर्ने गर्छौँ र यसरी गर्दै आएका छौँ जसले गर्दाखेरि उहाँ के अरे आमा र शिशुलाई अत्यन्तै राम्रो हुन्छ सुरक्षा हुन्छ भन्ने धार्मिक मान्यता रहिआएको छ। यसरी गर्ने गर्दछौँ। दोस्रो चरणमा गरिने कर्म एउटा माङ्गेना कर्म भन्ने छ र माङ्गेना कर्म गर्ने हाम्रो अनिवार्यता हो। मानव सृष्टि कालमा जब त मानव सृष्टि परमेश्वरले बनाउने इच्छा गर्नुभयो र त्यसरी गरेपछि 5वटा तत्त्व मिलाएर मानव सृष्टि बनाउनु भयो। धेरै सुन चाँदी रामोती आदि धातुहरूको बनाउने इच्छा गर्दा गर्दै पनि अब पञ्चतत्त्वको जुन के अरे सृजना नगरी सृष्टि नहुने भएछ र त्यसपछि 5वटा चिज मिलाएर मात्रै मानव सृष्टि हुने भएको हुनाले अब सिङदुङ बवा लुङदुङ बवा च्वात मिला थापु र मिला थापु अनि सिङदुङ बवा च लुङदुङ बवा च्वात अम्लेङ्गे वाही भनेर यी 5वटा चिजको जुन के अरे बनाएर युक्त बनाएर मानव सृष्टि बनाउँदा मात्र मानवको जुन के भएर आयो। अब परमेश्वरले त्यत्रो जुन के सुन चाँदी मोतीको बनाउन खोज्दा मानव के अरे सृष्टि नहुने आज यो खरानीहरूको अब लेउहरूको बनाएर जुन बनाउँदा मात्रै सृष्टि हुने कुरा भनेर जुन के अरे परमेश्वरले पनि कता अब दुःख लाग्यो होला। त्यसले गर्दाखेरि त्यसरी भन्दाखेरि त उतापट्टि के भएछ भन्दाखेरि जस्तो त्यो बल्ल भएको त्यो मानव चोला पनि छ्याक्कै जङ्गे ढली गएछन्। अब ढली गएपछि फेरि आश्चर्य भयो र मानव त्यो कर्ता भन्ने चाहिँ बनाउने कर्ताहरू चाहिँ मुसुल्लो मुबे वा माङ र पोरो माङ देवहरू थिए र आज्ञा दिने चाहिँ तारणा भुमाङ र तारणा भुमाङ आज्ञाले उहाँले बनाउनु भयो र त्यसरी बीचमा त्यस्तो हुँदाखेरि त्यो बल्ल भएको मानव चोला पनि पर्लकै लडेछ। त्यो चाहिँ के भयो भन्दाखेरि शिर ढलेको हुनाले ऊ ढल्यो अनि त्यो कुराहरू फेरि परमेश्वर कहाँ पुर्याउनु भयो। परमेश्वर कहाँ पुर्याउँदाखेरि तारणा भुमाङले परमेश्वर तारणा भुमाङले भन्नुभएछ तिमीहरूले त्यसरी गरेछौ त्यसो भन्नु नहुने थियो त्यसो गर्नु नहुने थियो। त्यसो भएको हुनाले उसको शिर ढलेको हुनाले ऊ त्यसो लड्यो। त्यसले गर्दाखेरि अब के गर्ने त भन्दाखेरि विकल्प यो जङ्गलमा जाने जब 5वटा चिजको फुलहरू छ सेकमुरी फुङ अन्तङ फुङ सिङजाङो फुङ मुकुमफुङ मिक्तिके फुङ यी फुलहरू यस्तो प्रकारको छ। त्यो फुलहरू ल्याएर चाहिँ फुल राखेर उहाँको फुल जगाइदिनु पर्छ र शिर उठाइदिनु पर्छ। त्यसपछि मात्रै उठेर आउँछ। तत्कालीन त्यो गरिहाल भनेर ताग्राना बुमाङले आज्ञा गर्नुभएछ र अनि मुसुल्लो मुबे वामाङ पोरो याबामी माङहरू गएर अनि त्यहाँदेखि खोजेर त्यही देखाएको सङ्केत अनुसार उनीहरूले खोजेर ल्याएपछि अनि राखेर उहाँको फुल जगाइदिनु भयो। फुल जगाएपछि अब थाङदाङ पुगे यापी पुगे नेती चाङसुम्लो फुङला चाङसुम्लो टुङ्गुन थ्याङुम्लो अरब थ्याङुम्लो भनेर अनि त्यहाँदेखि पानी राखेर पानीमा फुल राखेर फुलमाथि त्यहाँदेखि त्यो फुल जगाउँदै ल्याउँदाखेरि त्यो जसरी फुल जागेर आयो त्यसरी नै उहाँको शिर पनि उठेर आयो। यसरी हुँदै हुँदै आएपछि त्यो कालदेखि उहाँको शिर जोगाउने उहाँको जति पनि खाम्बुली नाम हल्ला सर्वश्रेष्ठ देव सर्वोच्च देव अब भनेर जुन के माङलिङमा माङ तामादेन जस्तो सर्वश्रेष्ठ शिरलाई उच्च बनाउनको निम्ति जसले सजग बनाउनको निम्ति तन्दुरुस्त बनाउनको निम्ति अनि हामीले उम्भौली त्यसरी माङ्गेना गर्ने प्रचलनहरू बसेर आएको छ। र त्यो सापोचुमन पछि पनि हामीले त्यो गर्भवती महिलालाई हामीले माङ्गेना उठाइदिनु पर्छ।
उहाँको शिर उच्च रहोस् जहिले पनि भन्ने खातिरले र त्यसरी हामीले माङ्गेना गर्ने प्रचलनहरू त्यसरी भएर आयो र माङ्गेना गर्दाखेरि त्यो माङ्गेना पनि हामीले खास गरेर नेतिगे फुङमा चाङमा भनेको फुल जगाउने टुङ्गुन्दिङ अरथ्याङमा भनेको जति पनि पानी जमाउने र यो शरीर यो मानिसको शरीरमा त्यसरी एउटा फुलको रूपमा सृष्टि भएको छ र यहाँभित्र जो के अरे अग्नि जल वायुले मिलेर जो के अरे यो जीवन चलाएको छ। त्यसो भएको हुनाले यहाँनिर अद्भुत देव शक्तिहरू जस्तो खाम्बुली नाहाङमा हाल्लासोपित्तमा सेमेलिङमा येमेलिङमा मेयाकर माङ्गेममा मुजुलुङ खेजुलुङ माङ्ली माङ्गे माङ ओमा माङ्गेममा माङ भनेर सम्बोधन गरिन्छ। ती देवहरू यहाँ स्थापित छन्। त्यसले गर्दाखेरि ती देवहरूलाई जहिले पनि अब कुनै पनि हामी भौतिक शरीर हो काम गर्छौँ हिँड्छौँ डुल्छौँ बोल्छौँ हरेक पक्षमा कहिले जन्तुको शिर ढल्ने काम पनि हुन्छ कहिले हामीलाई पनि हरेक हुन्छ। त्यस्तो नकारात्मक उसबाट चाहिँ हामीलाई त्यो शिरमा जन्तुको असर नपुगोस् र हामी त्यो शिरलाई जहिले पनि तन्दुरुस्त रहोस् उच्च रहोस् पवित्र रहोस्। ती हाम्रो जुन के पाँच शरीरका अद्भुत देव देवताहरू शक्तिहरू जुन के त्यो तन्दुरुस्त रहोस् यथावत कायम रहोस् स्वस्थ रहोस् राम्रो होस् भन्ने खातिरले हामीले उँधौली उँभौली 6 महिनाको अन्तरमा हामीले यो माङ्गेना गर्ने प्रचलन छ र माङ्गेना गर्दाखेरि त्यसमा पनि अब यो बीचमा आएर अब जति पनि कर्म गर्नु पर्दाखेरि माङ्गेना गर्दाखेरि यी पाँचवटा फूल अनिवार्य जम्मा गरेर हामी पवित्र जल राखेर कलश राखेर दीप बालेर त्यसपछि के माना चामल राखेर हामीले शिर उठाउने कार्यक्रम कर्म गर्नुपर्छ र त्यसलाई पनि बीचमा आइपुग्दाखेरि अब यो धर्मको जुन एउटा अन्त्यपछि अब फेरि पनि यो जुन संस्कार कर्महरू ले विकृति र रूप लिँदै जाँदाखेरि अब हामी के अरे फेदाङमा साम्बा येबाद्वारा माङ्गेना गर्नुपर्ने कुराहरू सुरु हुँदै आयो। त्यसो हुँदाखेरि उहाँहरूले फेरि पनि अब आफ्नै मनोकल्पित संस्कारहरू अपनाएर यो श्रीमान श्रीमती भएकोलाई भाले पोथी कुखुरा एकजना मात्रै भएकोलाई एउटा मात्रै कुखुरा त्यस्तो प्रकारको एउटा काल्पनिक संस्कारहरू को सुरुवात गर्दै आए। त्यतिखेर धार्मिक दर्शनहरू लोप हुँदै गएको थियो। त्यसले गर्दाखेरि त्यस्तो अवस्थामा अनि फेदाङमाहरूले अनि कुखुराहरू काटेर शिर बलि पूजा यसो गर्दै उनीहरूले गरेर आएको थियो जसले गर्दाखेरि हाम्रो शिर पवित्र हुन सकेन शिर शुद्धता बन्न सकेन शिर उच्चाउन सकेन। त्यसैले गर्दाखेरि हामीले जति पनि त्यो माङ्लिङमा माङ्गेमा उच्च स्तर जुन माग बस्ने ठाउँ माग आउने ठाउँ माग जाने ठाउँ अपवित्र भयो अशुद्ध भयो जसले गर्दाखेरि अब हिंसात्मक कार्यक्रमबाट पापको जन्म भयो। पापको कारणले गर्दाखेरि त्यो माङ्लिङ माङ्गेमा माग बस्ने ठाउँ अत्यन्त अशुद्ध अपवित्र भएको हुनाले त्यो माग निस्केर गयो। त्यसले गर्दाखेरि अन्धकारमय वातावरण सृजना हुनु पुग्यो। त्यसले गर्दाखेरि नै हामी निकपक्षे निक्मनी थक्ताबुसा पान लजे पात्नले खाखियो सा भनेर शिवा खाउनले बोलेको छ। त्यस्तो हामीले बन्न पुग्यौँ। आफ्नै कर्म संस्कारले हामी आफै बिग्रिँदै गयौँ। यसले गर्दाखेरि फेरि पनि त्यसपछि महात्मा महापुरुषहरू यसरी आउनुभयो र 6औं महागुरु फाल्गुनन्द जस्तो अब अवतार भएर आउनुभयो। उहाँले जुन त्यो विकृतिहरूलाई त्यसरी भोग बलि पूजा गर्नु हुँदैन। यो जुन एउटा हाम्रो विकृति आयो यसले गर्दाखेरि हामी शून्य भयौँ। हाम्रो दिमाग हरायो। दिमागमा जुन हाम्रो स्मरण शक्तिमा जुन के असर पुग्यो जसले गर्दाखेरि हामी त्यसलाई हटाएर अब हामीले शुद्ध दीप प्रज्वलन गरेर सुगन्ध धूप राखेर 5 जातको फुलहरू लगाएर कलश राखेर अत्यन्तै शुद्ध पवित्र तरिकाले हामीले माङ्गेना गर्नुपर्छ भन्ने कुराहरू उपदेश दिनुभयो। जस अनुसार यहाँ धर्ममा यसरी कर्म गरिन्छ र अब एकल हो भने उहाँले के भने एउटा दियो र कलश राखेर हामीले माङ्गेना गर्छौं र अनि विवाहिता हो भने हामी 2टा कलश र 2टा दियो अनि 2 मुठी चामल लगाएर थालमा राखेर हामीले माङ्गेना गर्नुपर्छ र त्यसरी गर्यौं भने अब शुद्ध तरिकाले धार्मिक नियम अनुसार कर्म गर्यौं भने अनि एकदम शुद्धता आयो र पवित्रता आयो। त्यहाँ पाप भएन। त्यसले गर्दाखेरि
यसरी अब कर्म गर्दै जानुपर्ने र त्यो माग आउने माग बस्ने ठाउँलाई जहिले पनि शुद्ध राख्नुपर्छ, पवित्र राख्नुपर्छ भन्ने अब यो नियम, अब धार्मिक नियम रहि आएको छ। जीवन भन्छ फुल जस्तो, एक दिन रोपिन्छ, त्यसपछि ऊ बिरुवाको रूपमा उम्रेर आउँछ र उम्रेर आएपछि त्यो एउटा कोपिला लाग्छ। कोपिला लागेर यो प्रकृतिको नियम हो। कोपिला पश्चात ऊ एउटा फक्रिन्छ, फक्रिएपछि ऊ फुल बन्छ। उसको समय अवधिसम्म ऊ फुल फुलेर ढकमक्क भएर बसेको हुन्छ। त्यसपछि फेरि पनि उसको समय अवधि अन्त्य हुँदै गएपछि ऊ चुम्रिँदै जान्छ, ओइलिँदै जान्छ र त्यो अनि अन्त्य हुन्छ। जीवन फुलसँगको अत्यन्तै घनिष्ठ सम्बन्ध छ, निकट सम्बन्ध छ। त्यसले फुल जीवन फुल जस्तो हो, जीवन फुल जीवन जस्तो हो। यसले गर्दाखेरि यसरी फुल र जीवनमा अत्यन्तै निकट सम्बन्ध रहेको छ। यसले गर्दाखेरि अब एक दिन हामी कोपिला बन्छौँ अनि हामी फक्रिन्छौँ, फुल जस्तो बन्छौँ। त्यतिखेर सबैले मन पराउने हुन्छ। अब जब त्यो फुल ओइलिँदै गएपछि त्यो रङ रूप पनि परिवर्तन हुँदै जान्छ र त्यो अब जतिसुकै सुगन्ध भएको फुल भए तापनि हेर्ने व्यक्तिले अथवा प्रयोग गर्ने व्यक्तिले त्यो अलिकति उसले के अरे रुचाएको हुँदैन, मन पराएको हुँदैन। त्यस्तै जीवन पनि त्यस्तै हुँदै जान्छ। र यसले गर्दाखेरि अनिवार्य रूपमा हामीले फुललाई प्रयोग गर्छौँ र माङ्गे नगर्दाखेरि त्यसैले गर्दाखेरि नै हामीले फुललाई अनिवार्य प्रयोग गरेर अनि त्यसपछि हामीले शिर उठाउने गर्छौँ र यो अनिवार्य हो र फुलसँग जीवन सम्बन्धित रहेको हुनाले फुल अनिवार्य हामीले प्रयोग गर्नु पर्दछ। साकुराको विशेष उद्देश्य के हो त भन्दाखेरि हामी मानव जीवन चेतनशील प्राणीको जीवन भएर पनि कहिलेकाहीँ भुलचुकमा जतिसुकै सचेत भएर पनि कहिलेकाहीँ भुलचुक हुन्छ, गल्तीहरू हुन्छ, कमी कमजोरी हुन्छन्। मान्छे र मान्छे बिचको व्यवहारमा कहिलेकाहीँ व्यवहार गर्दै जाँदाखेरि सायद कसैको चित्त दुखेको हुन्छ, कसैको आत्मग्लानि भएको हुन्छ र कसैको जुन के अरे रिस उठेको आवेशमा अब श्राप बोलेको पनि हुन्छन्। त्यो चलन अझै पनि छ। र हिजो त प्रशस्ति नै थियो, किन भन्दाखेरि जाँड माते भाङ माते जाँ खाएर जुन के अरे रक्सी खाएर मातेको अवस्थामा त झन् अब विभिन्न जुन के अरे शब्द प्रयोग गरेर टुङ्गियोस्, नासियोस्, यिनीहरू जुन के अरे अब राज शक्ति, देव शक्ति, शिक्षा शक्ति, ज्ञान शक्ति, बुद्धि शक्ति, विवेक शक्ति, चेतनाको शक्ति उहाँहरूमा कहिले पनि नआओस् र सबै नासियोस् भन्ने खालको शब्द प्रयोग गरेर गालसाप गर्ने प्रचलन थियो र अहिले पनि यता कता कहीँ कहीँ छ। त्यसैले गर्दाखेरि यी त्यस्ता कुराहरूलाई भएको भए तापनि अब आउने वंशजमा त्यस्तो प्रकारको कुनै पनि त्यो हिजोका विगतका त्यो खाएको आदेशमा या रिस उठेको आदेशमा बोलेको त्यस्तो खालको नराम्रो एउटा गाली गलाजहरू, त्यस्तो गालसापहरू, त्यस्तो प्रकारकोहरू चाहिँ सबैजना यो पवित्र जलले सबैजना जोकेर बगाइदियोस् र अब आगामी फेरिको दिनहरूमा त्यस्तो प्रकारको जुन काममा हुने छैन र हामी गर्ने छैनौँ, बोल्ने छैनौँ भन्ने नै मेन उद्देश्य हो। त्यसैले गर्दाखेरि यसो गरेर जति पनि गालसापहरू बगाइएको छ अब राज्यकालमा पनि राजदरबारतिर जुन के अरे उनीहरूले अब बाँडे अंश बन्ने कार्य गरे, सुन चाँदीहरू बाँडे। अब जुन विविध अब जुन के अरे बाँडे जाँदाखेरि उनीहरूको कसै कतिपयको जुन त्यो त नबुझ्दो भयो, उनीहरूले के अरे श्राप गरेका थिए। त्यस्ता श्रापहरू अब बहुबिहा गरे, बहुबिहा गर्ने चलन पनि छ। बहुबिहा गर्दाखेरि पनि अब सौता बीचको जुन के अरे श्रापहरू पनि छ। हो त्यस्ता जो के श्राप दिएको हुन्छ अनि उनीहरूको त्यस्तो श्राप भए तापनि अब जनको त्यो श्राप सबै जाओस् र आगामी दिन फेरि त्यस्तो खालको घटना नघटोस् भन्ने नै यो जुन के गालसापको मूल उद्देश्य रहेको हुन्छ। त्यो शून्य अवस्थादेखि मिन्नी माङमेन थामाङ सेक्खा माङ पुनो माङ माङलिङ माङगे माङ ओप माङ तागेर न्या आफूमाङको सृष्टि भयो। जो त्यो शून्य अवस्थामा हेर्दा नदेखिने अनि समाउँदा नभेटिने निराकार निरञ्जन एउटा अद्भुत शक्ति देवको सृष्टि भयो, जसलाई किराँत सामाजिक मुन्दुमले तागेर न्या आफूमाङ भनेर भनिन्छ र उनै तागेर न्या आफूमाङको सृष्टि भयो
र तागेरा न्या बुमाङको दोस्रो स्वरूप उनै मुसुलुङ मुबे वामाङ पोरोङ याम्बा मिमाङ देवहरू सृष्टि गरी त्यसपछि तागेरा बुमाङको आज्ञाले मुसुलुङ मुबे वामाङ अनि पोरोङ याम्बा देवहरूले संसार सृष्टि बनाउन सुरु गरी त्यसपछि चिएङलुङ थिएङलुङ सिएङ्गा थिएङ्गा हिन्दिनलुङ थाम्देलुङ साबालुङ याफालुङ बने जस्तो मसिनो पालुवा धुलोलाई जम्मा गरेर एउटा चट्टानको रूप लिन पुग्यो। यसलाई चिएङलुङ थिएङलुङ मणिढुङ्गाहरू बन्दै गए। वाबोलुङ वरेङलुङ भन्ने नामक ढुङ्गाको सृष्टि भयो। वाबोलुङ वरेङलुङ जस्तो यो शालिग्राम ढुङ्गा भए जुन त्यहाँबाट अटोमेटिक पानीको उत्पत्ति भयो। त्यहाँबाट पानीको थोपाहरू निस्किँदै गयो। जुन थोपा पानी मिलेर समुद्र बन्न पुग्यो, महासागर बन्यो। पृथ्वी छैन, तिनै महासागरलाई मुसुलुङ मुबे वामाङ र पोरोङ याम्बा मिमाङ देवहरूले अनि अब तागेरा न्या बुमाङको आज्ञाले उहाँहरूले मन्दनी बनाएर नेती बनाए डोरी। त्यसपछि त्यो मन्दनीमा बाँधेर त्यो महासागरमा मन्थन गर्न सुरु गरे। त्यसरी मन्थन गर्दै जाँदा त्यो महासागरबाट फिँज आयो। त्यही फिँज जमिँदै जाँदाखेरि त्यो पृथ्वी बन्न पुग्यो, माटोको स्वरूप बन्न पुग्यो। त्यही माटो अनेकौं रङ रूपका बने। जम्मा 5-7वटा रूपका जन्जुकेर माटो बनियो। अनि त्यो माटो बनेपछि फेरि त्यो माटो फुटिरह्यो। यसलाई के गरेर जमिन जमाउने हो, नफुट्ने कसरी बनाउने हो, तिनै मुसुलुङ मुबे वामाङ पोरोङ याम्बा मिमाङ सृष्टि बनाउने ती देवहरू उनै तागेरा न्या बुमाङ कहाँ बिन्ती गर्न गए। तागेरा न्या बुमाङले उहाँहरूले आज्ञा दिनुभयो, अब यो आलाङ चक्फुङ यो इमागी मिखुङ नेतेमे जस्तो मेरो पाउ म तिमीहरू सुत म तिमीलाई सपनामा दिनेछु भनेर तागेरा न्या बुमाङको आज्ञा भयो। र उनै आज्ञा अनुसार उनै मुसुलुङ मुबे वामाङ पोरोङ याम्बा मिमाङ देवहरू अनि निधायो सपनामा दिनुभयो। र सपनामा पाए अनुसार अनि त्यो पृथ्वीलाई नफुट्ने बनाउनको निम्ति पिचागे साम्भोग भन्ने दुबो घुस जस्तो तागेरा न्या बुमाङले दिएर यो पिचागे साम्भोग तिमीले यो पृथ्वीमा रोपिदिनु र त्यसले यो पृथ्वीलाई फुट्नुबाट जगाउने छ भनेर अनि त्यो दिएको दुबो र कुश ल्याएर यो पृथ्वीमा लगाइदिनु भयो। र त्यसरी लगाइदिएपछि अनि त्यसले फुट्नुबाट जगायो। तर फेरि के भयो भने त्यो पृथ्वी थलथल रह्यो, थिलथिल रह्यो। जो कि त्यो अब त्यसलाई के भन्छ मुन्दुबी शब्दले भने इसा खाम्बे चिम्लिङ लरे लुङबोक वागो हकब लरे सिङबोक वागो तुयोग लरे भनेछ। जुन पृथ्वी थिलथिल रह्यो, यसैले गर्दा पृथ्वीलाई दह्रो बनाउनको निम्ति फेरि पनि उनै परमेश्वर तागेरा न्या बुमाङ कहाँ मुसुलुङ मुबे वामाङ देवहरू फेरि जानुभयो। र त्यसपछि फेरि तागेरा न्या बुमाङले उहाँहरूलाई आज्ञा गर्नुभयो,
अब त्यसपछि त्यो पृथ्वीदेखि मुनि अग्निको स्वरूप बनाउनु पर्छ र अग्निको ताप दिनुपर्छ। अनि त्यो माथि अनि त्यसपछि जुन त्यो अग्निको स्वरूप बनायो, अग्निको स्वरूप बनाएपछि त्यहाँदेखि जुन पृथ्वी तातियो, पृथ्वी तातिएपछि अनि त्यहाँबाट बाफहरू उठ्न थाल्यो। त्यो बाफ उड्दै गयो, उड्दै गएपछि त्यो आकाशको रूप लियो, माथि गएर त्यसपछि यो चिएङलुङ थिएलुङ भन्ने ढुङ्गाहरूको घर्षणले त्यहाँ नामसेक पिण्डे अनि मिसेक पिण्डे त्यो अग्निको मसिनो झिल्काएर उडेर गयो। उडेर जाँदाखेरि त्यो माथि 33 कोटी तारा गण बन्न पुग्यो अनि चन्द्र र सूर्यहरू बन्न गयो। र त्यहाँ आकाशमा जम्मा 8वटा सूर्यहरू बनिए। अनि 8वटा सूर्यहरू बनिएपछि मेवागे कुनाम सेफा भनेर भनिन्छ। अनि सूर्यको ताप गरम दिएपछि त्यो पृथ्वीमा मुनिका अग्निको ताप र आकाशको त्यो सूर्यको तापले यो पृथ्वी दर्बिलो बन्न पुग्यो। फेरि विडम्बनाको कुरा हो, जो पृथ्वीमा सिनाम लाङमा पेथे फेरे, खेनाम लाङमा पेथे फेरे, फेरि खडेरी लाग्यो। लगाएको त्यो दुबो र कुश पनि सुकी जाने अवस्था आउँदाखेरि पङ्गेन्दिङ वहीको छे अनि पानी खोज्न मुसुलुङ मुबी आमाङ पोरो यामामी माङहरू फेरि गए। उहाँहरू गए खोजे र कहीँ पानी भेटेनन्। नभेट्दाखेरि सुनको पक्लुम सम्याङले पक्लुम यो पारे पक्लुम सुनको छेलो चाँदीको छेलो बनाए अनि छेलो हान्दाखेरि पृथ्वीमा झर्यो। पृथ्वीमा हान्दाखेरि पृथ्वी अब हल्लियो, थर्कियो। अनि त्यसरी हल्लिँदा थर्किँदा त्यो पृथ्वी हल्लिँदा अनि त्यहाँदेखि त्यो सबै तल चट्टानहरू घोडिने अब हुनाले त्यसपछि पृथ्वी थर्किँदाखेरि अनि खुरुङ लरे, हिरिङ लरे, त्यसपछि के अरे सबै त्यो चट्टानको घड्कनको कारणले अनि त्यहाँदेखि त्यो मुअलो अवानामाङको पनि सृष्टि बनाएको थियो। अनि उनै त्यो मुअलो अवानामाङ अनि चिएङलुङ थिएङलुङको घड्कैले त्यो साँबे लेख्ते भनेपछि बिजुली चम्किन सुरु भयो। अनि गडाङ र गुडुङ गर्न थाल्यो अनि झिलिक र मिलिक गर्न थाल्यो। त्यसपछि त्यो बादल उडेर गयो। अनि बादल उडेर गएपछि अनि माथि सूर्यको प्रकाशले त्यो बादलबाट पसिना निस्केर पानी थोपा थोपा झर्न थाल्यो। त्यसपछि पङ्गेन्दिङ वाइ थासु भनेको छ त्यहाँनिर अनि पानीको सृष्टि भयो। र पानी परेपछि अनि त्यो पिच्चागे सम्भोग अनि बाँच्यो र त्यो माटोहरू अनि त्यहाँदेखि डह्रो भएर आयो। र अनि त्यसपछि फेरि पनि पृथ्वी त बनियो तर अङ्ग पुरा भएन। त्यसपछि पृथ्वीलाई अङ्ग पुरा गर्नको निम्ति फेरि सुन चाँदी धातु मोतीहरू सबै यो फलाम पित्तल हरेक ताँबाहरूको सृष्टि बनाएपछि मात्रै फेरि पृथ्वीको अङ्ग पुरा भयो। र त्यसपछि यो पृथ्वीमा वनस्पति थिएन, वनस्पति बिना पृथ्वी शून्य थियो। त्यसैले यो
सौन्दर्य भएन। त्यसैले गर्दाखेरि पृथ्वीलाई बलियो बनाउनको निम्ति वनस्पतिको सृष्टि गराउनु भयो र मेवाके नाम सिंह सन्दाङ्गे कुलासिङ हेचिरिएको सिंह हजिरी फसिङ भनेर भनिन्छ। कन्दन श्रीकण्डहरू वर पिपलहरू वृक्षमा जेठो भनेर मुन्डुमले वर्णन गरेको छ र यसरी वनस्पतिको सृष्टि भयो। अब पृथ्वी सौँदिलो भयो। त्यसपछि फेरि वनस्पति त बनिए, वनस्पति शून्य भयो। यो वनस्पतिलाई सौँदिलो के बनाउन सकिन्छ त भन्दा अनि उनै तारा बुमाङ कहाँ मुसुलु मुभी वामाङ पूर्व यमन देवहरू बिन्ती गर्नु गए र मुसुलु मुभी वामाङ पूर्व यमहरूको बिन्ती अनुसार अनि यो वनस्पति सौँदिलो बनाउनलाई अनेक कीट पतङ्गदेखि लिएर चराचुरुङ्गी र चौपादाउ पशु प्राणीहरूको सृष्टि गराउन पर्छ भन्ने तागना बुमाङको आज्ञाले मुसुलु मुभी वामाङ देवहरूले अनि चौपाया पशु प्राणी र उडुवा पंक्षीहरू सबैको सृष्टि बनायो। त्यसपछि उनीहरूको आफ्नै लय आफ्नै भाकामा गीत गाउने बनायो र वनस्पति वन जङ्गलहरू सौँदिलो बन्न पुग्यो र एवं रीतले अब यो वनस्पति त सौँदिलो बनाइयो तर पृथ्वी फेरि सौँदिलो बन्न सकेन अनि ईश्वर स्मरण गर्ने चेतनशील प्राणीहरू बनेनन्। त्यसैले गर्दाखेरि फेरि तागना बुमाङको आज्ञाले मुसुलु मुभी वामाङ देव र पूर्व यम्बामी देवहरूले अनि फेरि अब चेतनशील प्राणीको रूपमा देव स्वरूपको सृष्टि बनाउनलाई उहाँहरूले बिन्ती जाहेर गरे। तागना बुमाङको आज्ञाले अनि उनै मुसुलु मुभी वामाङ पूर्व यम्बामी माङ देवले अनि मानव सृष्टि बनाउने कल्पना गर्नुभयो। त्यसपछि अब हरेकन सुनको स्वरूप, चाँदीको स्वरूप, मोतीको रूप, हरेक धातुका अत्यन्तै उज्जवल र पवित्र सृष्टि बनाउन पर्यो भनेर अनि सृष्टि बनाउन थाले। तर सुनको मानव सृष्टि बनायो, बन्न सकेन। अनि चाँदीको बनायो, बन्न सकेन। मोतीको बनायो, बन्न सकेन। अनेकन धातुहरूको बनायो, बन्न सकेन। त्यसैले गर्दा अब यो अचम्मै भयो। फेरि तागना बुमाङ कहाँ बिन्ती गर्न गए अनि तागना बुमाङ देवले उनै मुसुलु मुभी वामाङ पूर्व यमाङ देवहरूलाई आज्ञा दिनुभयो र आज्ञा दिएपछि उहाँहरूले तागना बुमाङको आज्ञा अनुसार त्यो वनस्पतिमा ढुङ्गाको र आकर्षण घर्षणद्वारा त्यहाँनिर आगोको जुन झिल्का निस्केर त्यो वन जङ्गलमा डढिली गएको थियो। अनि त्यसपछि युगमिरा फात्रा पे अनि त्यो युगमिरा फात्रा डढिली गएपछि त्यहाँनिर सिमिक्ला थापु, पमिला थापु, देव निङ्गालोको खरानीहरू थुप्रिएको थियो। अनि त्यो खरानी ल्याउनु पर्छ। अनि त्यसपछि सिङदुङ पौवाचुवा अनि रुखको टड्कामा भएको पानी, लुङदुङ पौवाचुवा ढुङ्गाको टड्कामा भएको पानी अनि अम्लिङ्ग वही अनि त्यो पहेँलो कलरको लेउ, यी युक्त पाँचवटा चिज भेला गरेर युक्त गरी त्यसलाई मुछेर मानव सृष्टि बनाउनु पर्छ। अनि मात्रै अनि त्यो मानव स्वरूप बन्छ भनेर अनि तागना बुमाङको आज्ञा अनुसार मुसुलु मुभी वामाङ र पूर्व यमाङ देवहरूले यी 5वटा तत्त्व ल्याएर जम्मा गरेर
अनि मुछेर मानवको सृष्टि बनायो र सुनको पंखाले चाँदीको पंखाले अनि हम्काउँदाखेरि अनि प्राण पस्यो अनि बोल्न सिकाउँदै लग्यो उसको बोली फुट्दै गयो र यसरी नै किराँत मुन्दुम सामजिक मुन्दुमले वर्णन गरेको छ। त्यसपछि अब जब मानव भयो जसलाई मुजिनामा ख्याउनामा भनेर भनिन्छ अनि मुजिनामा ख्याउनामा मुन्दुम अब त्यसपछि मुजिनामा ख्याउनामा सानो सानो एउटा जुन एउटा सृष्टि भयो जो झिनो छ सानो छ जसलाई मुजिजीवा भनेर भनिन्छ र त्यसरी भएपछि त्यही पनि उनी सृष्टिकर्ता मुसुलु मुबेवामाङ कोरोमयमामिमाङ देवहरूले त्यत्रो सुन चाँदी धातुको सृष्टि बनायौं तर तिमी बोल्न सकेनौ मानव सृष्टि हुन सकेनौ। आज यो खरानीहरू भेला गरेर पानीयुक्त लेउयुक्त गरेर बनाउँदाखेरि बोल्ने भनेर बिचरा उहाँको पनि कता रिस पनि उठ्यो होला। ठोक्र भनेर भनेको त त्यो बल्ल बल्ल बनाएको मानव सृष्टि पनि कुर्लुक्क पो लडी गएछ ढली नै गएछ। आश्चर्य भयो त्यत्रो ठूलो कोसिस र प्रयास पछि भएको त्यो मानव सृष्टि पनि ढली नै गयो। आश्चर्य लाग्यो अनि फेरि पनि उहाँहरूको विकल्प भनेको त्यही तागरा बुमाङकोमा बिन्ती गर्न जान मात्र थियो। त्यसैले उनै सृष्टि गर्ने सृष्टिकर्ता मुसुलु मुबेवामाङ कोरोमयम फेरि तागरा बुमाङ कहाँ गए अनि तागरा बुमाङले तिमीहरूले यो गल्ती गरेछौ तिमीले यसरी बोलेछौ यसरी बोल्न नहुने थियो ठोक्नु नहुने थियो भनेर अनि भन्नुभयो। त्यसैले अझै पनि हाम्रो कुनै पनि समाजमा त्यो थुक्नु हुँदैन कसैले कसैलाई थुक्नु हुँदैन शिर ढल्छ भनेर भन्ने प्रचलन छँदैछ तर धर्मको नियमहरू अब लोप हुँदै गएपछि नगर्ने काम पनि गरिन्छ गर्नु त गरि नै हालिन्छ। त्यसैले हामीले एक र आपसमा थुक्नु नहुने रहेछ भन्ने कुरा त्यहाँबाट हामीलाई ज्ञान पाइन्छ र अब उहाँलाई त्यो ढलेको त्यो मानव जीवनलाई उठाउनु के गर्नुपर्छ त भन्दा अनि तागरा बुमाङले त्यही मुसुलु मुबेवामाङ देवरलाई अब त्यो जंगलमा जानुपर्छ त्यो वनमा जानुपर्छ त्यहाँनिर जब पाञ्जातको फूल छ निक्तिके फुङ सिङजागो फुङ मुकुम फुङ अनि अर्को सेमुरी फुङ अनि यी फूलहरू पाँचवटा जातका फूलहरू यस्तो यस्तो प्रकारको छ र त्यो फूलहरू ल्याएर फूल राखेर अनि त्यहाँदेखि उसको शिर उठाइदिनु पर्छ अनि मात्रै त्यो मानव सृष्टि उठेर आउँछ भनेर तागरा बुमाङको आज्ञा भए अनुसार अनि त्यसपछि अब जंगलमा गएर त्यो 5 जातको फूल ल्याएर राखेर उहाँको माङ्गेना उठाइदिएपछि त्यो मान्छेको स्वरूप अनि त्यो उठेर आएपछि अनि त्यहाँदेखि बिस्तारै बढ्दै गयो अनि बढ्दै गएपछि तरुणी पुगेपछि अनि त्यहाँदेखि संसार डुल्नुभयो कहीँ पनि पुरुष छैन मान्छे छैन। त्यसले गर्दाखेरि कता विरह पनि चल्यो अरे कता गीत गाउँ लाग्यो अनि गीत गायो स्योला खेल्यो अनि त्यहाँदेखि रुखको पत्ताहरू पनि बजाउने गर्यो। त्यहीदेखि किराँत मुन्दुम अनुसार यो गीत संगीत अर्को सृष्टि भएर आयो भन्ने हाम्रो मान्यता रहिआएको छ। अब तिनै मुजिना ख्याउनामा युमा देवीको सृष्टि भयो। त्यसपछि
अब पुरुष छैन, अरू कोही मानिस छैन। अनि बिस्तार बिस्तार त्यसरी तरुणीको अवस्था पुगेपछि एक दिनको घटना हो। पूर्व दिशा जुन जानुभयो लघक सिंहमा भनेको एउटा बाङको रूपमा बसेर हात नचाउँदै खुट्टा नचाउँदै गीत गाउँदै अनि स्योसोला खेल्दै पत्ता बजाउँदै बसिरहेको अवस्थामा मन्द गतिमा एउटा हावा बगेर आयो। जुन हावाले उहाँलाई अत्यन्तै आदर शीतल दिलायो। अनि त्यतिखेर त एउटा अमैथुनिक क्रियाद्वारा उहाँको पार्थिव शरीरमा त गर्भाश्रण पो बन्न पुगेछ। त्यसपछि हुँदै हुँदै गएपछि समय 10 महिना सायद पुग्यो होला। त्यतिखेर एउटा त्यो मुजिनामा ख्याउनामाको शरीरबाट एउटा पुत्रको जन्म भएको छ, जसलाई सावायुक पुङ्गेम्बा भनेर भनिन्छ। र सावायुक पुङ्गेम्बाको जुन जन्म भयो र त्यसपछि उनै मुजिनामा ख्याउनामाले अनेकन जम्मा 7औं रूप धारण गर्नुभएको छ। अनि मुगुकदोङमा, फियामलोङमा, अनि त्यहाँदेखि टाप्सु गुदापमाङ खजमा, अनि पुङ्मीमा, अनि त्यहाँदेखि युमामाङ अनेकन उहाँले त्यसरी रूप धारण गर्दै जाँदा अनि त्यो सावायुक पुङ्गेम्बा भन्ने छोरा बिस्तारै बिस्तारै बढ्दै गयो। र पछि अब मानव सृष्टि हुनुपर्ने थियो। त्यसपछि सावायुक पुङ्गेम्बा चाहिँ माथि उत्तर दिशामा जाँदाखेरि जुन त्यो सावायुक पुङ्गेम्बाको जन्म र मानव सृष्टि कहाँ भएको थियो भन्दाखेरि किराँत सामाजिक मुन्दुम अनुसार यो ब्रह्माण्डको यो तरी भूभाग जुन मुनातेम्बे भन्ने नामक जग्गा छ, यो मङ्गोलियामा कहाँ पर्छ भन्ने भनाइ छ। आफू याद छैन। त्यो मङ्गोलियामा मुनातेम्बे भन्ने नामक छ अरे। त्यो मुनातेम्बे नामक मुना मैदान भनेर भन्छ नेपालीमा भन्नु पर्दाखेरि। त्यो मुना मैदान, मुना भनेको मानिस जन्मेको सृष्टि भएको मैदान पनि मुना मैदान अथवा मुनातेम्बे नामक जग्गामा त्यसरी सृष्टि भयो भन्ने किराँत सामाजिक मुन्दुममा वर्णन गरिएको छ। र त्यसपछि उनै सावायुक पुङ्गेम्बा हुँदै सानो शिशु बालकदेखि युवा अवस्था हुँदै तन्नेरी अवस्थामा परिणत भयो। तन्नेरी अवस्था पुगेपछि उनै माथि उत्तर दिशामा जाँदा अनि एकजना महिला युवती तान बुन्दै बसिरहेको दृश्य देखा पर्यो। उहाँको साथमा कुकुरहरू साथी थिए। भयो र त्यसरी हुँदै हुँदै गएपछि अनि एक आपसमा रहँदा बस्दा श्रीमान र श्रीमतीकै सम्बन्ध जोडियो। माया प्रेममा बाँधेर बसे। उहाँहरूमा फेरि पनि एउटा पुत्रको जन्म भयो। त्यहाँ स्वयम्भुहाङ भन्ने पुत्र जन्म भयो। र त्यसरी फेरि उहाँ मैदानतिर झर्नुभयो। मैदानतिर झरेपछि अब योसोल्लुम फियाङलुङमा भन्ने नाम गरेकी सुन्दरी केटी फेरि सुनको धागो चाँदीको धागोहरू बनाएर तान भुनी बसिरहेको दृश्य देखा पर्यो। त्यसपछि त्यहाँ पनि त्यही घटना घट्यो र अनि त्यसपछि फेरि त्यो फियामलुङमा योसोल्लुम फियामलुङमा सँग पनि रहँदा बस्दा एक पुत्री अथवा छोरीको जन्म भयो। र छोरीको जन्म भए पश्चात अनि
पछि त्यही छोरी तलको छोरी र माथिको छोरा स्वयंवर लाहादौँ न भन्ने अब दुई छोरा र छोरी भए अनि त्यसरी तिनै दुई छोरा र छोरी बीच अब त्यहाँ होरुमा सार पनि छन् र होरुमा केटीहरूपट्टि पनि बिहा गर्यो सबै पुङ्गा पाखासम्म चारडी श्रीमती भए त्यसपछि त्यो होरुमा पट्टिका पनि साङदाङ खेवा र लिङदाङ खेवामा भन्ने छोराछोरी छन् र यिनै साङदाङ खेवा र लिङदाङ खेवामा सुसारीमा फन्दारीमा पट्टिका छोराछोरीहरू नै लाई चाहिँ चन्द्रवंशी भनेर नामाकरण गरे कि चाहिँ चन्द्रमाको प्रकाशको बेलामा त्यो उनीहरूको जनजुको सृष्टि भएको हुनाले चन्द्रवंशी भनेर भने र त्यसरी हुने क्रम चाहिँ यतापट्टि मुजिनामा खेौनामा चाहिँ बनिँदाखेरि दिनमा सूर्यको प्रकाशसँगै बनिन सफल भएको हुनाले त्यो मुजिनामा खेौनामाले चाहिँ सूर्यवंशी भनेर नामाकरण गरे र आजको यो संसारमा चन्द्रवंशी र सूर्यवंशी भनेर दुई वंशीका जातिका मानिसहरू हामी बसेका छौँ। त्यसले गर्दाखेरि यसरी नै मानव सृष्टि भयो र मानव सृष्टि हुनको औचित्य के हो त भन्दाखेरि मानिस अत्यन्तै चेतनशील प्राणी परमेश्वरको स्वरूपको निम्ति अत्यन्तै दया माया अनि करुणा प्रेम युक्त भएको प्राणीहरू भनिकन हामीलाई सृष्टि बनाएको आजको विश्वको विद्यमान 12वटा धर्मको दर्शनले यही व्याख्या गरेको छ। यो संसार यो भावचक्र हो। यो भावचक्र 12 घण्टाको दिन 12 घण्टाको रात अनि 6 महिनाको हिउँदो 6 महिनाको बर्ख अनि त्यस्तै नै अब यहाँनिर विभिन्न दुईटा पक्षले संसार ब्रह्माण्ड चलेको छ। एउटा नेगेटिभ छ एउटा पोजिटिभ छ। एउटा स्त्री छ एउटा पुरुष छ। न स्त्रीले मात्र संसार बन्छ न पुरुषले मात्रै न आकाशले मात्रै ब्रह्माण्ड रहन्छ न धरतीले मात्रै। त्यसैले गर्दाखेरि यी सबै दुई पक्षहरू छन्। त्यही दुई पक्षमा हामी यो भावचक्र भन्छ यो भावचक्रमा घुम्दै घुम्दै जाँदाखेरि अब हामी त्यो 12 घण्टाको रातलाई पनि बेहोर्नै पर्ने कुरो हुन्छ। 12 घण्टाको दिनलाई पनि भोग्नै पर्ने दिनहरू हुन्छन्। त्यसो भएको हुनाले यो भावचक्रसँगै घुम्न जाँदा कहिले अधोगतितिर कहिले प्रगतितिर कहिले कुमार्गतिर कहिले सुमार्गतिर यो जीवन परिणत हुँदो रहेछ। जसको कारण जब जब त्यो चेतनशील प्राणीमा सृष्टि भएका त्यो मानव प्राणीहरूमा जब मानवीय ती दैविक कर्म संस्कारहरूको अन्त्य भई तामासिक प्रवृत्तिमा जब त प्रवेश हुन्छ त्यसपछि अब त्यो तामसिक प्रवृत्तिमा प्रवेश गरेपछि दया के हो माया के हो प्रेम के हो करुणा के हो आपसी सद्भाव के हो आपसी सहयोग के हो सामाजिक सद्भाव के हो अनि सहिष्णुता के हो यी आदि सबै कुरा बिर्सेर भुलेर अनि अमानवीयको मार्गमा अगाडि बढ्दै जाँदा अनि पशुतुल्य बन्न पुग्दो रहेछ। त्यसैले गर्दाखेरि आफ्नो नचिन्ने बिरानो नचिन्ने आफूभन्दा माथिलाई आदर सम्मान कसरी गर्ने आफूभन्दा मुनिलाई माया कसरी गर्ने जस्ता मानवीय कर्महरू सबै भुलिसकेको हुँदो रहेछ। त्यसैले गर्दाखेरि त्यस्तो भएपछि देव के हो धर्म के हो कर्म के हो संस्कार के हो र संस्कृति के हो मानवले गर्नुपर्ने कर्तव्य के हो आदि सबै कुरा भुलिसकेको हुँदो रहेछ। त्यस्तो अवस्थामा जुन
जुन रूपले जुन कर्मले संसारलाई एउटा तहस नहस बनाउँदो रहेछ, त्यसले गर्दाखेरि विकासको कुरोमा होइन, त्यसलाई प्रगतिको मार्गमा होइन, त्यसलाई अधोगतिको मार्गमा मात्रै दौडाउने भएको हुनाले संसार बनाउने जिम्मेवारी बोकेको त्यो मानव त्यस्तो गतिमा परिणत भएपछि अनि संसार तहस नहस हुने अवस्था हुँदाखेरि फेरि पनि परमेश्वरले त्यो समाजलाई एउटा चेतनशील बनाउनको निम्ति, चेतना दिनको निम्ति त्यो समाजमा देवदूतहरूको अवतरण हुँदो रहेछ। जुन त्यसरी नै आज संसारमा जस्तो मुस्लिमहरूमा पैगम्बर मोहम्मदले जन्म लियो, जस्तो मुस्लिमहरूलाई एउटा ज्ञान दिनुभयो, चेतना दिनुभयो, मानवीय मोक्ष मार्गमा अगाडि बढाउनुभयो, जसले गर्दाखेरि उहाँहरू मानव मार्गमा अगाडि बढ्दै जाँदा आजको संसारमा एउटा जुन चाहिँ अत्यन्तै विकासको चरमसीमामा पुगेका छन्। आज यो अमेरिकाको जेरुसलममा यहुदी वंशमा उनी जेसस क्राइस्टले जन्म लियो र जेसस क्राइस्टले यहुदी कुल वंशलाई ज्ञान दिनुभयो, चेतना दिनुभयो। तर त्यतिखेरको त्यो जेरुसलममा रहने शासकहरूले उहाँको वास्तविकता सिद्धान्त बुझ्न सकेन। त्यो त हाम्रो त विरोधी पक्षबाट छ भनेर पक्रेर निर्ममतापूर्वकले पुरुषमा टाँगेर हत्या गरियो। र पछि उहाँले जुन बोल्नुभएको थियो, त्यो बोल्नुभएको जुन एउटा वचनलाई अध्ययन मनन चिन्तन गर्दै जाँदाखेरि ऊ त अत्यन्तै सान्दर्भिक कुरा बोल्नुभएको रहेछ। मानव मोक्षको जुन चाहिँ एउटा हामीलाई ज्ञान दिनुभएको रहेछ भन्ने कुराहरू उहाँहरूले बुझ्दै गयो। र बुझेपछि जुन जेसस क्राइस्टको सिद्धान्तलाई फलो गर्दै गए, जसले आज संसारको विज्ञानको चरमसीमामा पुग्न सफल भएको छ र हामीले देखिराखेका छौँ। त्यसैले गर्दाखेरि जस्तो हिन्दूहरूमा राम आउनुभयो, कृष्ण आउनुभयो र दानन्द स्वामीहरू आउनुभयो र उहाँहरूले हिन्दू समुदायमा पनि अब उहाँहरू अवतार आएर देवदूतको रूपमा आएर ज्ञानका कुराहरू उहाँहरूले दिनुभयो, ज्ञानका दर्शनहरू निर्माण गरिदिनु भयो, जसले गर्दाखेरि आज हिन्दू समुदाय पनि सभ्यताकै चरमसीमामा पुग्नु भएको छ। एवं रीतिले किराँत जाति र किराँत समुदायहरूमा पनि अत्यन्तै सनातन छ। संसारमा सबभन्दा सनातन बनेको किराँत धर्म छ। किराँत धर्म वर्णन गरिएको छ र किराँतको सबभन्दा पहिलो देवदूतको रूपमा आउने प्रथम अवतारी महापुरुष याङ हुनुहुन्थ्यो, जसको मिति तिथि छैन। मानव सृष्टिपछि पाँचौं पुस्तामा नै याङले अवतरण गर्नुभएको थियो। त्यसपछि याङको त्यो प्राति शरीरमा स्वयं परम परमेश्वर आएर अब यो आउने समाजहरू, यी मानिसहरू वृद्धि हुँदै जाँदा अब यो मानिसहरूमा हिजो मैले दिएको उपदेशहरू भुल्छन् कि बिर्सिन्छन् कि भन्नाले यहाँको प्राति शरीरमा स्वयं सृष्टिकर्ता तागना गुमाङ लिन भएर अनि त्यो नामसामिसा सावयाहाङ शाहहरूलाई अनि ज्ञान दिनुभएको छ, उपदेश दिनुभएको छ, नाता सम्बन्धका कुराहरू दिनुभएको छ। नाता सम्बन्धले आमा, बाबु, छोरी, फुपू, चेली, माइती आदि सबै। अनि त्यसपछि अब हिंसा नगर्नु, अहिंसा परम धर्म, अब यो ज्ञान दिनुभएको छ। यी सबै प्राणीहरू तिमीहरू सबै एउटै बन्धु हौ। त्यसो भएको हुनाले कन थक्साको बुजङ्ग घुसाकेर नीति हिंसिरो यसले जोगुले कन थौली काप्लारू, सम्मान काप्लारू, नन्साङ काप्लारू, याप्नी काप्लारू भनेर भनेको छ। भनेको चाहिँ यी सबै पशु प्राणीहरू तिमीहरूको एउटा दाजुभाइको सम्बन्ध रहेको छ। किन सबै मैले बनाएको सृष्टि हो,
मेरा छोराछोरी हो। त्यसो भएको हुनाले ती मानिस पनि मैले बनाएको मेरो छोराछोरी हो र ती सम्पूर्ण प्राणीहरू मैले बनाएको मेरो छोराछोरी हो। त्यसो हुनाले मैले बनाएको मेरो छोराछोरी बिचको सम्बन्ध भनेको दाजुभाइको सम्बन्ध रहन्छ। त्यसैले तिमीहरूले यी सबै प्राणीहरूलाई रक्षा गर्नु, कल्याण गर्नु र तिमीहरू सदैव यिनीहरूको रक्षा कल्याण गरेर अनि सत्यको पक्षलाई सत्य आहार, सत्य व्यवहार, सत्य कर्म, सत्य वचन जहिले लिएर बस्नु र सत्यको मार्गलाई कहिले पनि नछोड्नु है भनेर ती ज्ञान दिनुभएको छ याङ। र याङपछि याङको उपदेशले त्यो समाजहरू फेरि पनि अगाडि बढ्दै गयो। अगाडि बढ्दै गएपछि त्यो समाज सभ्यताको चरम चुलीमा पुगे। त्यसपछि फेरि पनि चुलीमा पुगेपछि त माथि जाने ठाउँ छैन, फेरि गिर्नु पर्दछ अरालो नै। अनि अरालो गिर्ने अवस्था आयो। अनि त्यसरी अब अरालो गिर्दै आएपछि फेरि पनि त्यो मानवीय कर्ममा लाई बिर्सेर अमानवीयतिर जाने हुँदा फेरि विकृति आयो। अब विकृतिबाट फेरि पनि उनीहरूलाई मुक्त गराउनको निम्ति अब सोदुङ्गेले उहाँ आउनुभएको थियो। सोदुङ्गेले उहाँको पालामा ठुलो जलप्रलय भएको थियो। सोदुङ्गेले उहाँ अवतर आउनु पूर्व त्यो समाजमा त्यो नामसामी सूर्यवंशीहरूमा ठुलो एउटा विकृति आयो। पापे पाप जन्मन गयो। धर्मको रासहरू सबै हराउँदै गयो। धर्मका कर्महरू सबै लोप हुँदै गयो। त्यसले सत्य के हो र प्रेम के हो, दया के हो, माया के हो, करुणा के हो, सबै बिर्सिसक्यो। त्यसले गर्दाखेरि आपसी झगडा, आपसी लडाइँ जस्ता विकृति विसङ्गति अनि यी सबै अर्धचेतनाका प्राणी, ती सबै जनजोका प्राणीहरूलाई आहारा बनाउने, काट्ने, मार्ने, खाने अनि पिउने अनि लड्ने यस्तो खालको प्रवृत्तिहरू विकास हुँदै गयो। त्यसपछि फेरि पनि अब यो नाश हुने पर्यो। हे सोदुङ्गेले मुहाङ भने सोदुङ्गेले मुहाङको प्रार्थी शरीरमा अब एकपटकको घटना हो। म सोदुङ्गेले मुहाङको थोरै यहाँ म एउटा कथा जोड्न चाहन्छु। सोदुङ्गेले मुहाङ अत्यन्तै भक्ति थिए, अत्यन्त सत्यका पुजारी थिए। उहाँ जहिले पनि योग अभ्यास तपस्या गरिरहनुहुन्थ्यो, जो कि उहाँ जो के अरे सम्पूर्ण प्राणी जगतमा अनि दया माया करुणाले अत्यन्त युक्त हुनुहुन्थ्यो। अनि जहिले तहिले पूजापाठ गरिरहने, योग अभ्यास जप तप गरिरहनु हुने। एक दिन घटना के घटेछ भने उहाँ पानीमा नुहाउन भनेर गइरहेको अवस्थामा एउटा माछा छटपटिरहेको देखा पर्यो। अनि माछाले बोलेछ, हे सोदुङ्गेले मुहाङ मलाई बचाऊ, मलाई ठुलो माछाले खान आँटिराखेको छ, मलाई बचाऊ भन्ने आवाज उनले सुनेपछि अनि सोदुङ्गेले मुहाङले अन्जुलीमा थापेर अनि त्यो माछा छ्याक्कैसँग ल्याएर नजिकको घर छेउको कुवामा लगाइदिनु भएछ। अनि त्यसपछि अनि केही समयपछि बढ्दै गयो माछा, जो त्यो कुवाले आँटेन। नआँटेपछि अनि खरे खल्सामा लगेर लगाइदिनु भनेपछि खरे खल्सामा लगेर लगाइदियो। अनि खरे खल्सामा पनि नआँट्ने भएपछि अनि बिस्तारै फेरि महासागरमा लगेर लगाइदिनु भयो। त्यतिखेर त्यो माछाले बोलेको थियो रे, हे सोदुङ्गेले मुहाङ तिमी पक्का सत्यको पुजारी रहेछौ, मैले तिमीलाई चिने, अब मलाई बचायौ, अब म पनि तिमीलाई बचाउने छु। त्यसले गर्दाखेरि अब यो संसारमा जलप्रलय हुनेवाला छ। त्यसो भएको हुनाले तिमीले यो जलप्रलयको घटनालाई सम्पूर्ण मानव जगतमा लगेर प्रचार प्रसार गर्नु र सबैलाई सिकाउनु, सेवा गर्न सिकाउनु, धर्म कर्म गर्न सिकाउनु, भक्त गर्न सिकाउनु, ईश्वरलाई स्मरण गर्ने, ईश्वरलाई मान्ने प्रवृत्ति सिकाउनु भनेर तिनै माछाले त्यो महासागरमा लगाएपछि त्यो भविष्यवाणी गरेर
अनि म अब जलप्रलय हुनेवाला छ, यो संसार जलमग्न हुने भएको छ। त्यसो भएको हुनाले त्यो अवस्थामा तिमीले नाउँ बनाउनु, नाउँ बनाएर अब सबै प्राणीहरूलाई त्यहाँ लगेर राख्नु, अनि त्यसपछि खानेकुराहरू पनि त्यहाँ लगाइराख्नु, आवश्यक सामग्री सबै त्यहाँ लगाएर राख्नु, अनि आफूले भन्दाखेरि मान्ने सुन्ने व्यक्तिहरूलाई पनि त्यो नाउँमा लगाउनु र अनि बचाउने कोसिस गर्नु है भनेर। त्यसरी माछाले भविष्यवाणी गरेर माछा त्यो महासागर समुद्रमा पसिजानुभयो र त्यसपछि अनि सोदोङ्गेले उहाँले त्यो बाणी भविष्यवाणी सुनेर अनि आएर त्यो समाजहरूलाई सेवा गर्ने, भक्त गर्ने, तपस्या गर्ने नियम सिकाउनु भयो। अनि त्यो भविष्यवाणी उहाँले सुनाउनु भयो। त्यो अवस्थामा त्यहाँका त्यो समाजहरू यति मूर्ख थिए, त्यो मूर्ख समाजहरूले साउयो पुङ्गेम्बालाई मूर्ख सिवाय अरू केही पनि बनाएनन्। त्यसले गर्दाखेरि यस्तो टलटलापुर घाम लागिराखेको छ, यस्तो सुक्खा भइराखेको छ। यस्तो अवस्थामा कहाँबाट पानी आएर जलमग्न हुने हो अनि यहाँ महासागर बन्ने हो? यो त मान्छे फटा होइन, यो फटालाई लत्ताले दियो न भनेर त्यस्तो प्रकारको गाली गलाइचहरू जान्थ्यो के अरे, उहाँहरूलाई प्रयोग गर्थ्यो अरे। त्यसले गर्दाखेरि त्यस्तै अवस्थामा उहाँले नाउँ बनाउनु भयो। अनि नाउँमा सबै आफूले भनेका आज्ञापालक प्राणीहरूलाई त्यहाँ लगाएर अनि त्यहाँदेखि त्यसपछि नभन्दै अब मुसलधारे पानी पर्न सुरु भयो। अनि पानी पर्न थालेपछि बिस्तारै अनि उल्लाउ आउन सुरु भयो। अनि त्यसपछि संसार जन्जोकै भरिँदै आयो र अनि महासागर बन्न पुग्यो। अनि जलप्रलय भयो र ती जलप्रलयको कारणले सबै त्यो प्राणीहरू फेरि पनि सबै तहस नहस भए भनेर मुन्दुममा उल्लेख छ। र सोदोङ्गेले उहाँपछि अनि फेरि पनि त्यसरी माथि गएपछि अनि त्यो नाउँ पानीमा घुम्दै गयो। अनि त्यो पहिलाको त्यो माछा एकसिङ्गे भएर आयो। अनि त्यो माछा त्यो के अरे नाउको छेउमा एउटा साङ्ला बनाएर राख्नु भनेको थियो र साङ्लाले बाँधेको थियो। अनि त्यो साङ्ला चाहिँ माछाको एकसिङ्गे माछा भएर आयो। माछाको सिङमा त्यो साङ्ला बाँधेपछि अनि माछाले त्यो अब लड्नु गप्टिनुबाट जोगाउँदै अनि त्यो घुमाइरह्यो र माछाले त्यो त्यसरी जोगाउने काम गर्यो। र अनि अन्तिममा ढुङ्गा बिलेको छ, रुख बिल्यो भन्ने वर्णन उल्लेख गरेको छ। कति समयसम्म रह्यो होला। अनि त्यसले गर्दाखेरि अनि पछि त्यो पानी घट्दै जाँदाखेरि त्यो नाउँ हिमालयको टाकुरामा अडिन्न पुग्यो। अनि त्यो टाकुरामा अडिन्न पुगेपछि फेरि त्यो नाउँमा भएका जति पनि सोदोङ्गेले उहाँले उपदेश दिँदा मान्ने व्यक्तिहरू, मान्ने मान्छेहरू अनि त्यहाँदेखि फेरि त्यो बाँच्न सफल भएर अनि त्यो हिमालयको आसपासमा फेरि पनि बस्ती योग्य बनाउँदै अनि त्यहाँदेखि अगाडि के अरे बस्दै आए। अनि फेरि पनि मानव सृष्टि, मानव विकास हुँदै गयो। र यही यसरी वर्णन गरेका छ। अनि सोदोङ्गेले उहाँपछि फेरि पनि त्यस्तै हुने क्रमसँगै कन्देनहाङ, माबुहाङ, श्रीजङ्गाहाङ हुँदै महागुरु फाल्गुनन्द र वर्तमान धर्मगुरु आत्मानन्द गरी अहिले हामी 7औं अवतारमा पुगेका छौँ। त्यसैले किराँत धर्म अत्यन्तै प्राचीन धर्म हो। किराँत धर्म अत्यन्त सनातन धर्म हो। त्यसैले गर्दाखेरि यो किराँत धर्म नेपालको
भूभाग जस्तो मैदानमा सृष्टि भई नेपालको भूभागमा धेरै काल अघिदेखि बस्दै आए यिनै सूर्यवंशीहरू आज धेरै मुलुकहरूमा जस्तो चाइनामा, जापान, कोरिया, थाइल्यान्ड, इन्डोनेसिया अनि हङकङ अनि नेपाल लगायत धेरै मुलुकहरूमा छरिएर बसेका छन् यी मङ्गोलियन वंशहरू। त्यसैले गर्दाखेरि आज हामी तिनै वंशका सन्तानहरू सातौं अवतारमा पुगेका छौँ। सातौं अवतारमा आज के भनिएको छ किराँत शास्त्रले भने एक पुरुष बराबर 4 युग बित्छ, एक महापुरुष बराबर 4 युग बित्छ। त्यसो भएको हुनाले अब यो हामी सातौं अवतारमा 28औं मनुको पाला आएको छ। यो 28औं मनुको पालामा फेरि पनि संसार प्रलय हुने संकेतहरू घटनाहरू शास्त्रमा उल्लेख भएको छ। त्यसैले फेरि पनि त्यसोदङ्गले उहाँको पालाको जुन दुर्घटनाहरू फेरि पो आउँछ कि यो एउटा अत्यन्तै मनन चिन्तनको विषय बन्न पुगेको छ। आदरणीय धर्मावलम्बी बुबाम दाजुभाइजीहरू, दैविक घटना बन्ने कुरा कसैले रोकेर रोकिन्न, कसैले छेकेर छेकिन्न। न वैज्ञानिकले नै त्यसलाई छेक्न सक्छ, न त्यसलाई हटाउन सक्छ। नेपालमा भूकम्प आयो, भूकम्प आएर धेरै ठुलो क्षति पुर्यायो। कसले पो छेक्न सक्यो, कसले पो रोक्न सक्यो? यो दैविक घटना भन्ने कुराहरू यो अचानक यो हुने गर्दछ। त्यसैले त्यो दैविक घटनाहरू केही थोरै सङ्केत यिनै महापुरुषहरूले दिएको हुन्छ। तर मूर्ख समाज हामी विश्वास मान्दैनौँ। परेको बेला मात्रै हे भगवान भनेर हामी ईश्वरलाई स्मरण गर्छौँ। तर परिगयो के पो गर्नु र? त्यसैले आदरणीय सम्पूर्ण धर्मावलम्बी बुबामा दाजुभाइ दिदीबहिनीहरू, आज म यी सन्देशहरू लिएर म नेपालबाट गुरुको एउटा दूतको रूपमा म यहाँहरूको निमन्त्रणा भए अनुसार यो अत्यन्तै सुन्दर र यो महान संयुक्त राष्ट्र अमेरिकाको टेक्सस भन्ने ठाउँमा म आइपुगेको छु। गुरुको सन्देशहरू यही छ। त्यसैले गर्दाखेरि फेरि पनि पो सोदुङ्गेले उहाँको इतिहासहरू पो फेरि पनि आउनु खोजिरहेको छ कि किनभने गौतम धर्मगुरुले पनि धेरै धेरै अन्नहरू सञ्चय गरिरहनु भएको छ अनि सम्पूर्ण प्राणीहरूलाई जम्मा गर्दै पनि हुनुहुन्छ। अब टर्की देशको पेरू प्राणीहरू समेत पनि घरभरि चाहिँ झुकेर उहाँले राख्नु भएको छ। यसैले गर्दाखेरि र संसारको एउटा मानव मात्रलाई सुधार मुक्तिको निम्ति, मुक्तिदाताको निम्ति, सुधारदाताको निम्ति, ज्ञानदाताको निम्ति अनि चेतनदाताको निम्ति एकमात्र ईश्वरीय दूतको रूपमा अवतरित किराँत समुदायमा अवतरण हुनुभएको छ।
जसको नाम हो लिङ्गदेन आत्मानन्द सिंह। र गुरुदेवले आजको संसारलाई विश्व शान्ति र मानव एकताको फुलबारी बनाउँछु भन्ने एउटा सुन्दर फुलबारी बनाउँछु भन्ने एउटा उहाँको जुन मूल सन्देश छ र त्यसैले गर्दाखेरि आज विश्व शान्ति र मानव एकताको सन्देशहरू विश्वव्यापीकरण गर्नुहुँदैछ, विश्वमा जुन एउटा प्रसारण भइरहेको छ। यसले गर्दाखेरि आज यो अमेरिका, संयुक्त राष्ट्र अमेरिकामा पनि जति पनि किराँत धर्मावलम्बीहरू बस्नुभएको छ, यहाँको कारणले यो ठाउँमा पनि गुरुको सन्देश प्रवाह भइरहेको छ। यो अत्यन्तै खुसीको कुरा हो। र मात्र होइन, यो अमेरिकन ठाउँ चाहिँ मैले भोलि बिर्सेँ। अमेरिकाको जेसस क्राइस्टका भक्तहरू धेरैभन्दा धेरै लारुम्बामा आइसक्नु भएको छ। यहाँ तपाईँ हामी सबैले देखेको कुरा हो। एक मात्र अवतरित धर्मगुरु उहाँ कस्तो हुनुहुन्छ, के हुनुहुन्छ भन्ने विषयमा उहाँ त धर्मको चेतनामा त धेरै माथि पुगेका समाज हुनुहुन्छ, जसले गर्दाखेरि धर्म दूतहरू उहाँहरूले एकदम छिट्टोभन्दा छिट्टो चिन्नुहुन्छ, छिट्टो खोजी गर्नुहुन्छ। त्यसैले यहाँका जन फादरहरू, पप जस्ता व्यक्तिहरू उहाँहरू मानसिकको लारुम्बामा आएर मङ्सिर 18 गते गुरु जन्मोत्सव समारोह कार्यक्रममा एक हप्ता जस्तो बसेर उहाँहरू 15-16 जनाको ग्रुप बसेर आउनुभएको छ। त्यसैले गर्दाखेरि अब यिनै विश्व शान्ति र मानव एकतालाई संसार विश्वव्यापीकरण गर्दै अब शान्ति दिलाउन यो किराँत धर्म अग्रसर भएको छ। त्यसैले आदरणीय सम्पूर्ण धर्मावलम्बीज्यूहरू, अब अहिले हिन्दू धर्ममा पनि थोर बहुत फेरि विकृतिहरू सुरु भएको छ। हाम्रा हिन्दू धर्म भक्तज्यूहरू उहाँहरूमा एउटा फेरि पनि हिजोको उहाँहरूको जुन नियम, जुन धार्मिक अनुशासनका कुराहरू अलिकति तोडिएको छ। र किराँत धर्मको मूल सिद्धान्त के हो भन्दाखेरि हामी मान्छे हौँ, अत्यन्त चेतनशील प्राणी हौँ र हामी चेतनशील भएर बस्नुपर्छ। हामीले आपसी सहयोगका कुराहरू, सामाजिक सद्भावका कुराहरू, धार्मिक सहिष्णुताका कुराहरू कायम गरेर हामी आत्मीयताको सम्बन्ध जोडेर बस्नुपर्छ र अनि मात्र हामी शान्ति कायम गर्न सक्छौँ, शान्तिको बीजारोपण गर्न सक्छौँ, जसले मात्र हाम्रो शान्तिको जुन सृजना गर्छ अनि मात्र मानवीयता झल्किँदै जान्छ। र सबभन्दा पहिलो कुरो, संसारमा मानव र मानव बीच हामी एउटा पक्का चेतनशील प्राणी हौँ र सचेत हुनुपर्छ र सभ्य हुनुपर्छ, आपसी सद्भाव कायम गर्दै जानुपर्छ। यसरी भयौँ भने मात्रै संसार बनाउनु पर्छ अनि मात्र संसार फुलबारी बन्छ। त्यसैले गर्दाखेरि विश्व शान्ति र मानव एकता कायम गर्दै अनि यो अत्यन्तै सही ब्रह्माण्डलाई सुन्दर फुलबारी बनाउँछु भन्ने वर्तमान गुरु आत्मानन्द लिङ्गदेन आत्मानन्द सिंहज्यूको यो भविष्यवाणीलाई पक्कै पनि भोलि यो निश्चित पुग्नेछ, हुँदै जानेछ भन्ने कुरालाई हामीले सबैले विश्वास मानेका छौँ। यो निश्चित रूपमा हुन्छ। त्यसले गर्दाखेरि यिनै सन्देशहरू मैले लिएर आएको छु र यही सन्देश यहाँहरूलाई म प्रवाह गर्न गइरहेको छु र तपाईँहरूलाई म बाँड्न गइरहेको छु। यसैले गर्दाखेरि अब यही कुराहरूलाई
तपाईँ हामीले श्रवण गरौँ र ग्रहण गरौँ र हामी पक्का पनि मानवीयता भएर कर्म गर्नु सिकौँ र कर्म गर्न जानौँ र संसार ब्रह्माण्डलाई हामीले बनाउनु छ र हामी मानव भनेकै ब्रह्माण्डलाई संरक्षण गर्ने सुन्दर बनाउने जिम्मेवारी बोकेका छौँ। सबैलाई जनको शान्ति दिलाउने शान्ति दिने हामीले जिम्मेवारी बोकेका छौँ। महान हाम्रो जुन दायित्व छ कर्तव्य छ। त्यसैले गर्दाखेरि तपाईँ हाम्रो मानवीय कर्तव्यलाई हामीले पालना गर्नुपर्छ र ईश्वरीयले दिनुभएको तपाईँ हाम्रो अधिकारलाई उपभोग गर्नुपर्दछ र हाम्रो चेतनशील प्राणी जुन पाएको अधिकार काम कर्तव्यहरू हामीले उपभोग गर्नुपर्दछ। अनि मात्र हामी पक्का पनि यो जीवनलाई सार्थक बनाउन सक्छौँ र हामीले त्यसपछि मात्र हामी लक्ष्यमा पुग्न सक्छौँ र परमेश्वरले दिएको जुन काम कर्तव्य अधिकार अनि मात्रै पूर्णता हुन सक्छ। यही कुरा गर्दै म जति पनि यहाँ हाम्रो आज विविध कार्यक्रमहरू देखिएको छ र यहाँ सांस्कृतिक कलाकर्मीहरू हुनुहुन्छ, भजन मण्डलीहरू हुनुहुन्छ, यहाँ मसिना भाइ बहिनीहरू मैले देखेका छु। अब जति पनि भाइ बहिनीहरूले अत्यन्त सक्रियपूर्वकले आफ्नो पहिचान, आफ्नो भजन कीर्तन र आफ्नो मन्दुमरलाई व्याख्या विश्लेषण गर्दै यहाँहरूले भजन गाउनु भएको छ। महागुरुको जुन जो के अरे वर्णनबारे, महागुरुका जुन चाहिँ सन्देशहरू, महागुरुका जो के अरे उपदेश सेवा खवनहरूलाई वर्णन गरेर यहाँहरूले भजन गाइदिनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हामी जहिले पनि हामी त्यो छोड्नु हुँदैन। त्यो हाम्रो पहिचान हो, हाम्रो विशेषता हो र हाम्रो जुन जो के अरे कर्तव्य हो। त्यसो भएको हुनाले यहाँहरूलाई यति आफ्नो भजन गाइदिनु भएको मैले सुन्दा मलाई अत्यन्त हर्ष लागेको छ र यहाँलाई पनि हार्दिक धन्यवाद दिन म चाहन्छु। र अन्त्यमा अब धेरै कुराहरू छन्। यहाँ मैले थोरै यो मेरो पहिलो यात्रा अमेरिकाको, यहाँ अलिकति मौसमको परिवर्तनले मलाई थोरै असर पुर्यायो र म अलिकति अस्वास्थ्य बन्न पुगेँ। त्यसैले गर्दाखेरि मैले सोचेको त थिइनँ, तर पनि त्यस्तो हुँदो रहेछ। त्यसैले मैले धेरै कुराहरू बोल्ने विचार भावनाहरू हुँदै पनि मैले यहाँसँग बिदा नै माग्नुपर्ने अवस्था भइसकेको छ, किन मलाई स्वास्थ्यले साथ दिइराखेको छैन। त्यसैले गर्दाखेरि आदरणीय सम्पूर्ण धर्मावलम्बी बुबा दाजु तथा दिदीबहिनीजीहरू, मैले यहाँहरू जति पनि किराँत धर्मावलम्बीहरू हुनुहुन्छ, यहाँ माङ सेवा साबाजीहरूको अलिकति छुट्टै प्रशिक्षणका कार्यक्रम पनि रहेको छ। यहाँ माङ सेवा साबा गुरुवर्गजीहरू र उहाँहरू एउटा धर्मका स्तम्भ हुनुहुन्छ। धर्मका स्तम्भ भनेको घरको खाँबा जस्तो हो र घरको खाँबा दह्रो भयो भने त्यो घर दर्बिलो हुन्छ। त्यो घरको खाँबा कमजोरी भयो भने त्यो घर भत्किनु पनि सक्छ। त्यसैले गर्दाखेरि यो खाँबाको रूपमा अथवा स्तम्भको रूपमा स्थापित माङ सेवा साबा गुरुवर्गहरू हामीमा अत्यन्तै संवेदनशील हुनुपर्छ। हामी बीचमा एकता हुनुपर्छ। हामी बीचको कर्म संस्कार गराइमा एकरूपता आउनुपर्छ। समाज विचलितमा पार्नु हुँदैन, भक्तजनहरूलाई विचलित पार्नु हुँदैन। हामीले अलिकति केही कमी कमजोरी भयो भने डाइरेक्ट तपाईँ हामीहरूसँग सम्पर्क गर्न सक्नुहुन्छ। त्यसैले गर्दाखेरि हामी एक आपसमा सहकार्य गर्दै हामीले
कसरी एकतामा जान सक्छौं भन्ने विषयमा हामी बीचको एउटा आपसी सरसल्लाहहरू कायम गर्दै जानुपर्छ र यहाँहरूलाई अब समयले साथ दियो भने अब पछाडि माङसेवा सभा हामी बीचको एउटा प्रशिक्षण त नबनाऊ, एउटा सल्लाह पनि गर्नुपर्ने कार्य रहेको छ, विषय रहेको छ। त्यसपछि यहाँ आवश्यक जति तपाईहरू धेरै राज्यहरूमा विभक्त भएर बस्नुभएको छ र कुन राज्यहरूमा शब्दी गुरुहरू हुनुहुन्न, शब्दी पञ्जा प्राप्त गर्नलाई योग्य माङसेवा सभा गुरुजीहरू हुनुहुन्छ। यदि पनि तपाईहरूले एउटा निवेदन प्रक्रिया पूरा गरेर तपाईहरू शब्दी पञ्जा पनि ग्रहण गर्न सक्नुहुनेछ। म तपाईहरूलाई शब्दी पञ्जा पनि म दिएर जानेछु। त्यसले गर्दाखेरि यो पनि तपाईहरूलाई जानकारी गराउँदै अब हामी जति पनि यो कार्य पनि हामीले एकदमै छिटोभन्दा छिटो गर्नुपर्ने छ। अनि यहाँहरूलाई के पनि जानकारी गराउँ भने मेरो समय छोटो छ। हुन त यहाँहरूले अत्यन्तै ठुलो एउटा धनराशि खर्च गर्नुभयो, तनलले, मनलले, धनलले, कर्मलले, वचनले, तपाईहरूको जुन सक्रियतामा सबै सदुपयोग प्रयोग गरेर मलाई यो ठाउँमा एउटा ल्याइपुर्याउने एउटा जुन वातावरण बन्नुभयो, त्यसमा त म अत्यन्तै खुसी छु, हर्षित छु। के दिउँ तपाईहरूलाई, मसँग दिने केही पनि छैन। यति मात्र हो। मेरो आत्मादेखि नै तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यति मात्रै छ मसँग। र यहाँहरूसँग हाम्रो सम्बन्ध अटुट रहोस् र यहाँहरूको सक्रियतामा म यहाँ यो ठाउँमा एउटा अत्यन्तै महान भूमि, यो संयुक्त राष्ट्र अमेरिकाको यो टेक्सस भन्ने ठाउँ भूमिलाई मैले टेक्न सफल भएँ। अब यतिखेर यो जति पनि अब अहिले इन्टरनेटको जमाना छ, इन्टरनेट जोड्नु भएको छ भने नेपालको पनि धेरै इन्टरनेटहरू हेरिरहेका छन्, सुनिरहेको छ। अहिले गुरु आश्रममा पनि जोडिया छ। र अब अन्त्यमा हामी सम्पूर्ण मानव जगतहरू, हामी किराँत मात्र भन्दैनौँ। किराँत धर्म अन्तर्गत, किराँत धर्म दर्शन अन्तर्गत, किराँत सामाजिक मुन्दुम अन्तर्गत रहेर आज यहाँ अष्टहवन यज्ञ गरियो। यहाँ दर्जनौं माङसेवा सभा गुरुवर्गज्यूहरूले बिहानदेखि निराहार रहेर उहाँहरूले मुन्दुम वाचन गरेर अनि विश्व शान्ति रहोस्, मानव एकता रहोस् र मानव कल्याण रहोस् र सम्पूर्ण प्राणीहरू कल्याण रहोस् भनेर हरेक दैविक घटनाहरू नघटोस्। अब भूकम्प जस्ता अप्रिय घटनाहरू अनि रूढी मार्गी हैजा, वज्र पर्ने, हावा आँधी, बेरी बतास, त्यस्ता दुर्घटनामय दैवी घटनाहरू नघटोस् र अशान्ति कहिले नहोस्, संसारमा शान्ति नै शान्ति होस् भन्ने कामना गर्दै उहाँहरूले जुन उद्देश्यले जुन मुन्दुम वाचन गरेर सेवा गर्नुभएको छ, बिहान साकमुरा लुङ्गी भनेको गाल्सा भन्ती भनेको पुर्खाले गरेको गल्ती कमी कमजोरीहरूको कारणले अहिले पनि हामीलाई जुन एउटा त्यो प्रभाव भइराखेको छ, हामीले ज्ञानमा, चेतनामा, विवेकमा, बुद्धिमा, शिक्षामा, राजनीतिमा, शैक्षिकमा हरेक कुरामा हामीलाई के भनेदेखि अगाडि बढ्न दिइराखेको छैन। त्यसैले त्यस्तोबाट मुक्त भएर हामी त्यो क्षेत्रमा अगाडि बढ्न प्रेरणा मिलोस् भनेर त्यत्रो मुन्दुम वाचन गरेर खोलामा गएर त्यहाँ सत्यविपल्ली बनाएर बगाइएको छ। त्यो सके पश्चात यहाँ साङ्बी या कुसाङ्बी भन्छ, त्यो
7 तला 9 तला 8 तलाको एउटा ताला बनाइएको छ। त्यहाँ सुम्निमा पारुवाङ खिम्बाङ या युमा थेबार हिम्बाङ भनेर पुजिन्छ। सृष्टिकर्ता उनै शिव पार्वती गणेश भन्दा पनि भयो। उहाँहरूको एउटा आराधना भयो, उहाँहरूको उपासना भयो, उहाँहरूको सेवा भएको छ। त्यही कुरा नै सम्बोधन गरेर मागिएको छ। त्यसपछि त्यहाँ 8 9 तलाको त्यहाँ मठ बनाइएको थियो। यो 9 तलाको मठ हुन्छ। यो पृथ्वीदेखि माथि 9 तला र पृथ्वीदेखि मुनि 9 तला भएर यो 18 तलको यो ब्रह्माण्ड बनिएको छ भन्ने किराँत मुक्तमा उल्लेख छ। त्यसो हुनाले अब तिनै ठाउँमा हामीले परमेश्वर ताग्राना बुमाङ ईश्वरीय बस्ने देवलोकमा हामीले पुग्ने प्रेरणा मिलोस् भनेर ती स्थापना गरेर त्यहाँ पनि दीप प्रज्वलन गरेर हामीले सेवा गरिसकेको छौँ। त्यसले गर्दाखेरि आज जति पनि वाचन गरेर हामीले सेवा गरेका छौँ, यो भूमिमा यो पृथ्वीमा रहेका सम्पूर्ण देवी देवता नाग नागिनी सिमे भूमि र आकाशका 33 कोटी चन्द्र सूर्य र उनै इष्टदेव युमामाङ थेबामाङ हिममाङ शून्य पार्व खिम्बाङ र अष्टदेव अष्टदेवता नवग्रह अष्ट जोगिनीदेखि लिएर सम्पूर्ण संसारको जुन जो के अरे देवी देवताहरूको नाममा आज यसरी पुकारेर सम्बोधन गरेर जुन पूजा गरिएको छ। पक्कै पनि हाम्रो सेवा सम्पूर्ण माने पुजिदिएका देवी देवताले हाम्रो यो सेवालाई ग्रहण गरेर स्मरण गरेर हामी सम्पूर्ण मानव जगतलाई रक्षा गरून्, कल्याण गरून् र हाम्रो इच्छा आकांक्षा र स्वास्थ्य र हरेक कुरामा अभिवृद्धि हुँदै जाओस्। हामीले मानेका मागेका र सोचेका सबै जुन जो के अरे हामी लक्ष्यहरू पुरा गरिदिउँ र मनोकांक्षा पुरा गरिदिउन् र हामी सम्पूर्ण ब्रह्माण्डमा रहेका प्राणी जगतमा सम्पूर्ण पशु प्राणीदेखि लिएर मानव जगतसम्मकोमा शान्ति कायम गरिदिउन् र रक्षा गरिदिउन् भन्ने प्रार्थनाका साथ अब जति पनि यहाँनिर फेरि पनि यहाँसम्म मलाई ल्याइपुर्याउनु हुने यो टेक्ससवासी सम्पूर्ण यो कार्यक्रमका आयोजक जीहरूलाई फेरि पनि हार्दिक धन्यवाद दिँदै अन्त्यमा किराँत धर्मको दर्शनदाता वर्तमान सिंह विश्व मानव मात्रको मुक्तिदाता ज्ञानदाताको रूपमा अवतरित उनै मैगो अंशमा लिङ्गदेन आत्मानन्द सिंह तथा ममतामय गुरु आमा साम्बा पवित्र आमा लिङ्गदेनजीहरूको पाउ चरण कमलमा साष्टाङ्ग दण्डक सेवा चढाउँदै मेरो यो 2 शब्द धार्मिक प्रवचन यही नै म अन्त गर्दै म यहाँहरूसँग बिदा लिन चाहन्छु। जय किराँत तिया सेवारो सेवारो सेवारो।